आज त बेबी र म नजिकको पसलबाट दूध र ड्राई फ्रुट ल्याएर मिठो खीर बनाएर खाइयो। अलराइट गाइज, वेलकम टु माई मिनी भ्लग। श्रावण 15 गते हामी खीर नि खान पाइएनौँ र भिडियो नि हाल्न पाइएनौँ। सो आज हामी दूध र खीर बनाउने सामग्री लिन नजिकको पसलमा जाँदैछौँ। सो लेट्स गो। र अलि अगाडि जाँदै गर्दा बेबी रिसाउँदै भनिन्, यार 15 दिनदेखि पानी परेको परै छ यार, मलाई त झ्याउ भइसक्यो यार। बिस्तारै हो बिस्तारै भन्दै मैले बेबीसँग सोधे, बेबी चामल र दूध मात्र लिए पुग्छ हैन? हैन नि, काजु किसमिस नरियल नि लानुपर्छ क्या, नत्र मिठो नै हुँदैन क्या खीर। हो र? ओके भन्दै हामी डेरी पसलबाट 1 लिटर भैँसीको दूध लियौ र लाग्यौ टाइचिन चामल किन्न किराना पसलतर्फ। फर्स्टको किराना पसल छिर्दा त्यहाँ टाइचिन चामलै पाइएन। सो हामी लाग्यौ अर्कै किराना पसलतर्फ, जहाँ हामी आधी किलो टाइचिन चामलका साथ काजु किसमिस लगायत नरियल जस्ता ड्राई नट्स लिँदै लाग्यौ रुमतर्फ। सो गाइज, हामीले सबै सरसामग्री किनिसक्यौ, अब जाँदैछौँ रुमतर्फ। भन्दै हामी बाटोमा रहेका लोकल कुखुराहरू हेर्दै रुम पुगेर चामल केलाउँदै कुकरमा दूध हाल्यौ। दूध उम्लिए सँगै सबै ड्राई नट सानो टुक्रा पारी मिठो खीर पकायौ। फाइनली हाम्रो मिठो खीर पाकेर रेडी भइसके पछाडि हामी दुवैजना अन्तिम श्रावणको चिसो भगाउँदै खीर खायौ। धन्यवाद।